अब एउटा कुरा भन्नु भने मैले 10 लाख कति सेपरेट राखे पैसा पनि झिक्न पाएँ हजुर त्यो मात्र मेरो क्याश नोट हजुर अरु त मलाई थाहा छैन हैन हजुर अरु भनेको त अब सामान त कति गयो गयो त्यो अब दर्शकवृन्द यो काठमाडौँको जडीबुटी अहिले जुन घर भत्किराखेको तपाई देखिरहनु भएको छ यो घर जडीबुटी चौकबाट पेप्सीकोला तर्फ लाग्दाको मोडमै रहेको घर हो यो घरको छेउसम्म नै पिच गरिएको बाटो छ तर यही घरका कारण पेप्सी तर्फ मोडिने बायाँ तर्फको लेन अवरुद्ध भएको थियो अब दर्शकवृन्द कोटेश्वर जडीबुटी काठमाडौँको सबैभन्दा धेरै ट्राफिक जाम हुने क्षेत्रमा पर्दछ भनेर यहाँहरूलाई हामीले भनिरहनु पर्दैन यो घर हटेसँगै जडीबुटी पेप्सीकोला तर्फको बाटो फराकिलो हुने र जाम हट्ने अनुमान गर्न सकिन्छ जडीबुटीको जाम हट्ने गरी काम हुन सक्यो भने काठमाडौँका मेयर बालेन शाहको ठुलो सफलताका रूपमा यसलाई लिन सकिन्छ यद्यपि आफूलाई यो घरको धनी बताउनुहुने युवाले भने आफूले अवैधानिक रूपमा संरचना नबनाएको दावी गर्नुभएको छ घर भत्काएको भोलिपल्ट 9 बजे हामी यो ठाउँमा गएर उहाँसँग कुराकानी गर्दा सर्वोच्च अदालतले समेत आफ्ना पक्षमा भएको निर्णय विपरीत महानगरपालिकाले घर भत्काइदिएको उहाँको भनाइरहेको छ टरा त भत्काउनु पर्ने हो उसले होइन तर नम्बरी जगाएर ऊ चाहिँ छुन नहुने हो तब यो के गर्नुहुन्छ होला अब यो सर्वोच्चमा फेरि जितेको मुद्दा फेरि सर्वोच्च जाँदैछ यो सरकारी जग्गा भयो भने त पहिला भागेर हिँड्थ्यो नि त भएन भन्नु पहिला प्राइभेट जग्गामा अब सामानहरू सब यहाँ मुनि छ ऊ राति राति ल्याएर यता पनि देखाउनु राति ल्याएर यसरी ऊ सब यो माटो हालिदिएको छ राति ल्याएर जस्तो केही पनि सामान निकाल्नु पाउनु भएन पाएन हाम्रो सामानहरू कति पाएन अनि सोद्धा पनि अब रोक्या रोक्या गऱ्यो घर भत्काउँदा आफ्नो धेरै सामान पुरिएको र 10 लाख रुपियाँ नगद पनि यहीँ पुरिएको उहाँले दावी गर्नुभएको छ उहाँको दावी यस्तो रहेको छ उहाँको दावी यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ हाम्रो त अब एउटा कुरा भनौँ भने मैले 10 लाख कति सेपरेट राखे पैसा पनि झिक्न पाएँ हजुर त्यो मात्र मेरो क्यास नोट हजुर अरू त मलाई थाहा छैन होइन अरू भनेको त अब सामान त कति गयो गयो त्यो अब हाम्रो यहाँ हजुर तपाईँको लगभग 40-45 पुग्छ होला 40-45 लाखको सामान तपाईँको यहाँ हाम्रो मेरो पनि दाइको पनि हजुर होटेल र दुइटा पसल थियो हजुर त्यसरी छिप्दै छ हटाउनुपर्छ सुन्नु हटाउनुपर्छ जुन मिचेर बनाएको छ नि त्यो हटाउनु पर्यो तर लाल पूर्जा भएको नम्बरी जग्गा हटाउनु मिल्छ कि मिल्दैन पहिला भन्नुहोस् त म कसैलाई केही भन्दिनँ हाम्रो यहाँ क्षतिपूर्ति छ हामी फेरि यहीँ बनाएर बस्ने हो हजुर यहाँ राख्दैन भने उसले ठाउँ लगेर राख्छ सामान सिंहदौरा त लगेर राख्दैन होला नि त कि सिंहदौरा लगिदिन्छ पैसा खाएर चाहिँ यो कुनै हालतमा पनि जाँदैन सर्वोच्चको फाइल अहिले देखाउनुपर्छ एकछिनमा हिजो पनि देखाइसकेको छ फाइल बक्कै त फैसला छ हामीसँग तपाईँले जितेर बसेको तपाईँले त्यो चाहिँ निकाल्न पाउनु भयो त्यो देखाएको हेरेन यति बेला यहाँको अर्को दृश्य पनि यहाँहरूका माझमा हामी देखाउँदैछौँ यहाँहरू देखिरहनु भएको छ फलाम र फलामजन्य सामानहरू लिनका लागि यहाँ कबाडी सामान सङ्कलन गर्नेहरूको हाना थाप्नै चलिरहेको छ यी सामान उठाउनका लागि उहाँहरू रातभर यहीँ बस्नु भएको बुझिएको छ यही ठाउँमा होटल सञ्चालन गर्दै आउनुभएकी एकजना महिलाको भनाइ पनि यति बेला यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ भत्काउँदैन अझै भत्काउनु समय त भत्काउँदैन होला भनेर हाम्रो यस्तो यस्तो छ भनेर छोडिदिएको हामीले त एक्कासी 10 मिनट पनि नलाइकन सामान निकाल्न नपाइकन रोजा हान्दिएको सामान निकाल्छौँ हामी 15-20 घन्टा कुर्नुभन्दा पनि नकुर्नु भएको आएको कति मिनटमा भत्किएको 10 मिनट भित्रमा 10 मिनट पनि परेन 10 मिनट 6-7 मिनटमा भत्काउनु भएको हुने त भइसक्यो अब आएर के गर्छ भयो सबै क्षति सकिसक्यो हाम्रो त नत्र भन्दा राति आएर 6 बजे आएर सामान हटा भनेर सानो सानो बालबच्चा लिएर बाहिर बस्नु पर्यो रातभरि हामी
सुत्ने ठाउँ छैन बस्ने ठाउँ छैन नगरपालिकाले हामी बस्ने ठाउँ मिलाइदिन्छौ व्यवस्था गर्दिन्छौ तपाईहरुलाई भनेर भने पछि नगरपालिका सुई सुई हिँड्दै कति जना हुनुहुन्छ तपाईहरु हामी भन्दिन्छौ सुत्ने ठाउँ बस्ने व्यवस्था खाने व्यवस्था मिलाइदिन्छौ त्यो सामान राख्ने व्यवस्था मिलाइदिन्छौ भने हामी रातभरि बाहिर सामान राख्नु पर्यो जस्तो बालेनले यो जुन संरचनाहरु भत्काइराखे छ नि यो चाहिँ ठीक हो कि हैन यो त बालेन हैन ठीक त हो उसले हो भत्का होस् तर हामीलाई सामान निकाल्नु यसरी बस्नु यस्तो गर्नु भनेर हामीलाई भन्नु पर्थ्यो पहिला त्यो भन्दा नि आउनु भन्दा आधा घण्टा अगाडि माइ पुग्दै भएन हामी झिक्थ्यौ सामान दर्शकवृन्द काठमाडौँ महानगरपालिका भित्र बनेका अनधिकृत संरचनाहरू हटाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जुन अभियान हो यो अभियानले तीव्रता पाइरहेको छ र उहाँको यो अभियानले तीव्रता पाइरहँदा विभिन्न प्रकारका प्रतिक्रियाहरू यति बेला व्यक्त भइरहेका छन् कतिपयले उहाँको यो अभियानलाई गलत भनेर पनि भन्न भ्याएका छन् विशेष गरी केही राजनैतिक दलका नेताहरूका तर्फबाट यो अभियान गलत भन्ने गरेको सुनिएको छ तर धेरैको भने उहाँले साथ समर्थन पाइरहनु भएको छ अब यो जडीबुटीको दृश्य यहाँहरूका माझमा प्रस्तुत गरिसकेपछि हामी तिनकुनेका दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ तिनकुनेमा यसरी डोजरले अनधिकृत संरचना भत्काइरहेको छ यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ केही बेर यी दृश्य यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ Thank you.